अस्ट्रेलियाको भिसा लागु पहिलो समस्या रुमको हुन आउँछ। यदि तपाईँ अस्ट्रेलिया आउनुहुँदैछ भने डिफ्रेन्ट अनलाइन साइट्सहरू हुन्छन् रुमहरूको लागि, लाइक अब रियल इस्टेट, गाम ट्रीहरू, त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो पाएको पर्ने ठाउँको लागि चाहिँ रुमहरू हेर्न सक्नुहुनेछ। अर्को कुरा, अस्ट्रेलियाकै युनिभर्सिटीहरूले चाहिँ अकोमोडेसन भनेर प्रोभाइड गरिरहेको हुन्छ, त्यो अकोमोडेसनमा गएर पनि तपाईँले चाहिँ आफ्नो रुमहरू चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ मेलबर्न आउँदै हुनुहुन्छ भने मेलबर्नको लागि चाहिँ स्याम नेपाली भन्ने एउटा ग्रुप छ, फेसबुक ग्रुप छ, त्यहाँ गएर पनि आफ्नो तपाईँले चाहिँ रुमको लागि समस्या जाहेर गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले अनलाइन नै नेपालबाट नै चाहिँ रुमहरूको लागि चाहिँ केही सहयोग पाउन सक्नुहुनेछ। अस्ट्रेलियामा पाइला टेकिसकेपछि सुरुमा तपाईँलाई अत्यन्त अनिवार्य चिज, पहिलो चिज भनेको ट्रान्सपोर्टेसनको लागि तपाईँलाई माइकी कार्ड, यातायात सुविधाको लागि तपाईँले माइकी कार्ड अनिवार्य रूपमा लिनुपर्नेछ। नयाँ माइकी कार्ड लिनको लागि तपाईँले डिफ्रेन्ट ट्रेन स्टेसनहरू अथवा त्यो माइकी मसिन्सहरू राखेको हुन्छ, त्यहाँबाट तपाईँले नयाँ माइकी लिन सक्नुहुनेछ। यसलाई नयाँ लिँदाखेरि $6 लाग्नेछ र फर्दर आफूले चाहेअनुसार ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ, यातायातको सुविधा लिँदाखेरि त्यही अनुसार तपाईँले चाहिँ माइकीलाई रिचार्ज गर्नुपर्नेछ। अर्को महत्त्वपूर्ण कुरा हो फोन नम्बर लिने। फोन नम्बर लिनको लागि डिफ्रेन्ट कम्पनीजहरू छन्, यहाँ भोडाफोन, टेलिस्टार, डोडो, जुनै कम्पनीको पनि सिमहरू लिँदाखेरि तपाईँलाई केही फरक पर्दैन। तपाईँले सिमहरू प्लानमा लिने हो कि प्रिपेड गरेर लिने हो, महिनामा आफूले रिचार्ज गर्दै चाहिँ चलाउन मिल्ने खालको लिने हो कि सिम प्लानमा लिने हो, त्यो कुरा तपाईँले आफै डिसाइड गर्नुपर्ने हुन्छ। फोन, मोबाइल फोनको कुरा गर्दा, मोबाइल फोन नेपालका फोनहरू यहाँ चल्छन्, अनलक गर्नु पर्दैन। यहाँ नै पनि सिम सँगसँगै फोन प्लानमा पनि लिन सकिन्छ, महिनावारी तिर्ने हिसाबले त्यसरी पनि तपाईँले यहाँ आएर फोन लिन सक्नुहुनेछ। फोन नम्बर लिँदाखेरि तपाईँले सिओई, तपाईँको पासपोर्ट, तपाईँको भिजा कपीहरू उहाँहरूलाई प्रोभाइड गर्नुपर्ने हुन्छ डकुमेन्टेसनको लागि। अस्ट्रेलिया आइसकेपछि अर्को महत्त्वपूर्ण काम तपाईँको ब्याङ्क अकाउन्ट खोल्ने। ब्याङ्क अकाउन्ट खोल्नको लागि तपाईँलाई तपाईँको सिओई, पासपोर्ट, भिजा र फोन नम्बर चाहिने हुन्छ। फोन नम्बर अनिवार्य रूपमा चाहिँदैन, पछि लगेर अपडेट गर्दा पनि हुन्छ, तर फोन नम्बर भए सजिलो। तपाईँले अस्ट्रेलियाको कुनै पनि ब्याङ्कमा आफ्नो एकाउन्ट खोल्न सक्नुहुन्छ, फरक फरक ब्याङ्कहरू हुन्छन्, तर जुनै पनि ब्याङ्कमा तपाईँले एकाउन्ट खोल्दा हुन्छ, तर मोस्ट कमनली चाहिँ सबैले कमनवेल्थ ब्याङ्कमै चाहिँ एकाउन्ट खोलेको मैले पाएको छु। नेपालमै बसेर पनि तपाईँले तपाईँको भिसा लागिसकेपछि नेपालबाट नै एकाउन्ट खोल्न सक्नुहुनेछ, तर मेरो चाहिँ भनाइमा यहीँ आएर यहाँको सिचुएसनसँग फेमिलियर पनि भइन्छ र यहाँको फरक फरक कुराहरू पनि सिक्ने मौका पाइन्छ। त्यही भएर यहाँ आएर नजिकैको ब्याङ्कमा गएर तपाईँले एकाउन्ट खोल्नुभयो भने अझ सहज हुनसक्छ तपाईँलाई। अर्को महत्त्वपूर्ण कुरा हो टिएफएन बनाउने, ट्याक्स फाइल नम्बर भन्छ, ट्याक्स फाइल नम्बर अप्लाई गर्ने। अनलाइन गएर तपाईँले मेक अ टिएफएन भनेपछि उनले दिएको निर्देशनअनुसार सबै आफ्नो डिटेल्सहरू हालेपछि तपाईँको टिएफएन अप्लाई हुन्छ। टिएफएन अप्लाई भइसकेपछि तपाईँकै जुन एड्रेस हाल्नुहुन्छ त्यो एड्रेसमा तपाईँको टिएफएन आइपुग्छ। यसको लागि तपाईँलाई एक हप्तादेखि दुई हप्तामा तपाईँको टिएफएन घरमै आइपुग्छ र त्यो टिएफएन नम्बर तपाईँले पछि ट्याक्समा काम गर्दाखेरि त्यो अप्लाई गर्नु टिएफएन नम्बर इन्क्लुड गर्नुपर्ने हुन्छ। यी चार कुराहरू चाहिँ मलाई अस्ट्रेलियामा सुरुमा आउँदाखेरि धेरै चाहिँ सुरुमा मैले फर्स्ट विक गरेको कामहरू यिनै नै थिए। यसले मलाई धेरै कुरा सिक्ने मौका पनि दियो अनि त्यसपछि साथीहरूले पनि सुरुमा साथीहरूले दाईहरूले यहाँका दाईहरूले पनि मलाई धेरै हेल्प गर्नुभयो यो कुराहरूको लागि। सो आई थिङ्क मैले बनाएको यो भिडियोले तपाईँहरूलाई के हदसम्म सहयोग पुग्न सक्छ र यदि योभन्दा थप कुराहरू तपाईँलाई केही लाग्छ तपाईँको अस्ट्रेलिया बसाइमा तपाईँलाई सुरुमा दिनहरूमा चाहिँ यो कुराहरू पनि थप चाहिँ कुराहरूले अझ चाहिँ सहयोग पुऱ्याउँछ जस्तो लाग्छ भने ती जानकारीहरू चाहिँ कमेन्टको मार्फतमा चाहिँ लेखिदिनु होला, जसले गर्दाखेरि चाहिँ नयाँ आउने अस्ट्रेलिया आउने साथीभाइहरूलाई पनि सहयोग हुन जाओस्। धन्यवाद।